ओके, आज चाहिँ हामी क्लास 12 को यानी बोर्ड अन्तर्गत पढ्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर डिबोर्गी वेभको बारेमा पढ्छौँ। के हो त डिबोर्गी वेभ भनेको? यसलाई म्याटर वेभ पनि भन्न सकिन्छ। यो डिबोर्गी वेभलाई म्याटर वेभ पनि भन्न सकिन्छ। के हो त म्याटर वेभको बारेमा हामी पढ्दैछौँ। यो साइन्टिस्टको नाम हो डिबोर्गी भनेको। म्याटर वेभ अथवा डिबोर्गी वेभ भनेको के हो गर्दैछौँ। फर्स्टमा लाइटबाट सुरु गरेँ मैले। लाइट भनेको रेडिएसन हो, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। त बुझेकै छौ। लाइट भन्नु इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्नु एउटै कुरा हो। अब यो लाइट छ नि, लाइटको 5 वटा फेनोमेना हुन्छ जेनरली। रिफ्लेक्सन, ठोक्किएर फर्किने, रिफ्र्याक्सन, मिडियम चेन्ज हुँदाखेरि भेलोसिटी डिफरेन्ट भएको कारणले गर्दाखेरि बेन्ड हुने, आइदर टुवर्ड्स द नर्मल अर अवे फ्रम द नर्मल। र सँगसँगै बाँकी 3टा फेनोमेना चाहिँ लाइटको इन्टरफेरेन्स, रिफ्लेक्सन र रिफ्र्याक्सन त हुने भइहाल्यो, इन्टरफेरेन्स भन्ने हुन्छ। इन्टरफेरेन्स, त्यसपछि इन्टरफेरेन्स सँगसँगै लाइटको डिफ्र्याक्सन भन्ने हुन्छ। लाइटको इन्टरफेरेन्स हुन्छ, लाइटको डिफ्र्याक्सन हुन्छ र लाइटको के हुन्छ? लाइटको इन्टरफेरेन्स हुन्छ, लाइटको डिफ्र्याक्सन हुन्छ र लाइटको पोलराइजेसन हुन्छ। अब वाट इज इन्टरफेरेन्स, वाट इज डिफ्र्याक्सन, वाट इज पोलराइजेसन हामी नेक्स्ट क्लासमा भनौँला, अप्टिक्स पढ्दाखेरि भनौँला। अहिले त्यतातिर नजाउँ। इन्टरफेरेन्स जसरी रिफ्लेक्सन र रिफ्र्याक्सन हुन्छ लाइटको, त्यसरी इन्टरफेरेन्स पनि हुन्छ, डिफ्र्याक्सन पनि हुन्छ र पोलराइजेसन पनि हुन्छ। यो तीनटै प्रोपर्टी किन हुन्छ भने लाइट वेभ भएको कारणले गर्दाखेरि हुन्छ। लाइट इज अ वेभ, सो इन्टरफेरेन्स हुन्छ। लाइट वेभ भएको कारणले डिफ्र्याक्सन हुन्छ। लाइट वेभ भएको कारणले के हुन्छ? पोलराइजेसन हुन्छ। यदि लाइट वेभ हुन्थेन भने, यदि लाइट वेभ नभएको भए, वेभलाई नमान्ने हो भने, लाइट वेभ हो भनेर नमान्ने हो भने लाइटको इन्टरफेरेन्स पनि हुँदैन, लाइटको डिफ्र्याक्सन पनि हुँदैन र लाइटको के पनि हुँदैन? पोलराइजेसन पनि हुँदैन। भनेपछि यो इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन लाइट वेभ भएको कारणले गर्दाखेरि हुने हो। सो लाइट बिहेव्स एज अ वेभ नेचर। लाइटले वेभ नेचर सो गर्छ। लाइट सोज वेभ नेचर। किन? इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन भएको छ। लाइट रेडिएसन, लाइट र रेडिएसन एउटै कुरा भयो है। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, बुझेछौ। त्यस्तै यो लाइटै छ, लाइटै मैले रेडिएसन पनि लेखेँ। लाइट भन्नु रेडिएसन भन्नु उही भयो। लाइटै छ। लाइटको फोटो इलेक्ट्रिक इफेक्ट भन्ने हुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट। अब यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ मेटलमा लाइट आएर पर्दै गर्दाखेरि मेटलबाट इलेक्ट्रोन निस्किने प्रोसेस हो। लाइट रेडिएसन मेटलमा पर्यो भने मेटलबाट, मेटलको इलेक्ट्रोन, इलेक्ट्रोन भन्ने त बुझेछौ, नेगेटिभ चार्ज पार्टिकल, मेटलको इलेक्ट्रोन बाहिर निस्किने प्रोसेसलाई फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। यो पनि हामी अर्को क्लासमा, कुनै क्लासमा भनौँला। क्लास 12 मा यो पनि इम्पोर्टेन्ट नै छ, तल्लो लेभलमा नि पढेको फोटो इलेक्ट्रिक इफेक्ट। त्यस्तै कम्पटोन इफेक्ट, कम्पटोन इफेक्ट, लाइटको कम्पटोन इफेक्ट भन्ने हुन्छ। लाइटको कम्पटोन इफेक्ट भनेको, ओके ठिकै छ। कम्पटोन इफेक्ट भनेको चाहिँ के हो भने सपोज म धेरै एक्सप्लेन गर्दिनँ। इलेक्ट्रोन छ, यहाँ लाइट आयो, ई इनर्जीको लाइट आएको छ। ई भनेको एचएफ हो, यो फोटोन पनि भन्छ। लाइटको इनर्जीलाई फोटोन पनि भन्छ। फोटोनको क्लास पढ्दाखेरि के हो भन्ने चिज म एक्सप्लेन गर्छु। लाइटको इनर्जी एचएफ छ। यसमा चाहिँ के बुझ भने लाइट छ, लाइटको इनर्जी एचएफ, एच इन्टु एफ छ। एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो, एफ भनेको फ्रिक्वेन्सी अफ लाइट। त एच इन्टु एफ भनेको इनर्जी अफ द लाइट। यो लाइट केसमा ठोक्किरहेको छ, केसमा कोलाइड भएको छ। लाइट एचएफ इनर्जी भएको लाइट इलेक्ट्रोनमा कोलाइड भइरहेको छ। इलेक्ट्रोन रेस्टमा छ। सपोज
हेर है मैले कम्पटन इफेक्ट भने के हो भनेर एक्सप्लेन गर्न खोजेको। रेस्टमा छ के हुँदो रहेछ भने अब यहाँ चाहिँ यसरी यो एउटा यो लाइटको डिरेक्सन रेडिएसनको डिरेक्सन त यो छ। सपोज यसलाई एक्स एक्सिस मानिदिने हो भने रेडिएसनको डिरेक्सन त एक्स एक्सिसतिर छ। तर जब यो रेडिएसन रेस्ट इलेक्ट्रोनसँग ठोकिन्छ, रेस्ट इलेक्ट्रोन है इलेक्ट्रोनसँग ठोकिन्छ, अब यो के भइदिन्छ यतातिर गयो, आफ्नो पाथ चेन्ज गर्यो, माथितिर गयो। अब यहाँ एंगल फाइहरू हुन्छ, त्यतातिर हामी कम्पटन इफेक्टको बारेमा हामी पढ्दै छँदै छैनौँ, के हो मात्रै कम्पटन इफेक्ट एक्सप्लेन गर्न खोजेको। हामी डिबोर्गी वेभलेन्थको बारेमा पढ्दैछौँ, धेरै भनिन। र यहाँ इलेक्ट्रोन ह्याभिङ अ भेलोसिटी भी भेलोसिटीले इलेक्ट्रोन भी भेलोसिटी यो डिरेक्सनमा जान्छ। र के हुन्छ नि यो एचएफ, यसलाई अलिकति चेन्ज गरेँ मैले। एच फ्रिक्वेन्सी भनेको c/λ पनि हो, फ्रिक्वेन्सी भनेको c/λ। यो रेडिएसन अथवा लाइट भनिरहेछौँ नि, यसको फ्रिक्वेन्सी एफ रहेछ। एफ फ्रिक्वेन्सी भएको लाइट भने पनि भयो, ई इनर्जी भएको लाइट भने पनि भयो, ल्याम्डा वेभलेन्थ भनेको लाइट भने पनि भयो। यो लाइट अथवा रेडिएसनको फ्रिक्वेन्सी एफ रहेछ, वेभलेन्थ ल्याम्डा रहेछ, र इनर्जी कति रहेछ ई रहेछ। यो ल्याम्डा वेभलेन्थ भएको रेडिएसन छ भने यहाँबाट इलेक्ट्रोनसँग ठोकिसकेपछि, रेस्टमा भएको इलेक्ट्रोनसँग ठोकिसकेपछि वेभलेन्थ ल्याम्डा नै हुँदैन, वेभलेन्थ ल्याम्डा ड्यास भइदिन्छ, चेन्ज हुन्छ वेभलेन्थमा। यो इफेक्ट नै कम्पटन इफेक्ट हो, चेन्ज इन वेभलेन्थ। र इलेक्ट्रोन मोसनमा आउँछ, इलेक्ट्रोनको सर्टेन भेलोसिटी हुन्छ र वेभलेन्थ बढ्छ। यो इन्सिडेन्ट रेडिएसनको वेभलेन्थ ल्याम्डा भन्दा ल्याम्डा ड्यास हाई हुन्छ, ल्याम्डा ड्यास इज ग्रेटर देन ल्याम्डा। वेभलेन्थ बढ्छ, ठोकिसकेपछि रेडिएसनको वेभलेन्थ इन्क्रिज हुन्छ। वेभलेन्थ इन्क्रिज हुनु भनेको यो वेभलेन्थ इन्क्रिज ठोकिसकेपछि, कोलिजन भइसकेपछि, इलेक्ट्रोनसँग कोलिजन भइसकेपछि वेभलेन्थ बढ्यो, इन्सिडेन्ट भन्दा यसको कोलिजन भएपछिको रेडिएसनको वेभलेन्थ बढ्यो भन्नुको अर्थ इनर्जी कम हुन्छ। वेभलेन्थ इन्क्रिज हुनु भनेको वेभलेन्थ इन्क्रिज, ल्याम्डा ड्यास इन्क्रिज भन्नुको अर्थ, ल्याम्डा ड्यास इज ग्रेटर देन ल्याम्डा भन्नुको अर्थ इनर्जी डिक्रिज हुन्छ, इनर्जी घट्छ, डिक्रिज इन इनर्जी हुन्छ। र फ्रिक्वेन्सी पनि डिक्रिज हुन्छ। त्यतातिर गइन मैले, फ्रिक्वेन्सी वेभलेन्थ इनर्जीको बारेमा हामी फोटोन भन्ने लेसनमा पढ्छौँ। अब यो हुन त डिबोर्गी पनि फोटोनकै पछाडिको टपिक्समा, बुकमा चाहिँ पछाडिको टपिक्समा राख्दैछ। म धेरै भनिनँ मैले। कम्पटन इफेक्ट भनेको के मात्रै भने मैले ल्याम्डा वेभलेन्थको रेडिएसन रेस्ट इलेक्ट्रोनसँग ठोकिँदै गर्दाखेरि आफ्टर कोलिजन के हुँदो रहेछ भने वेभलेन्थ इन्क्रिज हुँदो रहेछ, चेन्ज इन वेभलेन्थ हुँदो रहेछ, वेभलेन्थमा भेरिएसन आउँदो रहेछ। त्यो रेडिएसनको द्याट इफेक्ट इज नोन एज कम्पटन इफेक्ट। र अर्को ब्ल्याक बडी रेडिएसन, सुनिरहेको टर्म हो ब्ल्याक बडी रेडिएसन भन्ने। ब्ल्याक बडी रेडिएसन, लाइटको ब्ल्याक बडी रेडिएसन भन्ने फेनोमेना पनि हुन्छ। ब्ल्याक बडी रेडिएसन, हेर त लाइटको फोटो इलेक्ट्रिक इफेक्ट हुँदो रहेछ, लाइटको कम्पटन इफेक्ट हुँदो रहेछ, लाइटको ब्ल्याक बडी रेडिएसन हुँदो रहेछ। यो तिनटै फेनोमेनाले लाइट चाहिँ फेरि पार्टिकल हो, लाइट पार्टिकल हो भनेर इन्डिकेट गर्छ। लाइट पार्टिकल नेचर, पार्टिकल जस्तो भएको कारणले गर्दाखेरि कोलिजनको कुरा आइरहेछ। हेर न, कम्पटन इफेक्टमा कोलिजनको कुरा आयो। यहाँ पनि इलेक्ट्रोन निकाल्यो, मेटलमा आएर कोलाइड हुँदाखेरि इलेक्ट्रोन निस्किरहेछ भन्ने कुरा आछ। यो कोलिजन भनेपछि कोलिजनका कुराहरू आइरहेछ। एउटा कोलिजन भएर इनर्जी डिक्रिज, इनर्जी इन्क्रिज भन्ने कुरा यो कम्पटन इफेक्टमा मैले भने नै। डिक्रिज इन इनर्जी हुँदो रहेछ, रेडिएसनको इनर्जी डिक्रिज हुँदो रहेछ, वेभलेन्थ इन्क्रिज हुँदो रहेछ। यो सबै यो पार्टिकल जस्तो, लाइटले पार्टिकल बिहेभ गरेको कारणले भएको हो। लाइट समटाइम्स बिहेव्स एज अ वेभ, लाइट समटाइम्स बिहेव्स एज अ पार्टिकल। कुन कुन इफेक्टमा लाइटले पार्टिकल बिहेभ गरिदिन्छ? फोटो इलेक्ट्रिक इफेक्टमा पनि लाइटले पार्टिकल बिहेभ गरिदिन्छ, कम्पटन इफेक्टमा पनि लाइटले पार्टिकल नेचर बिहेभ गर्छ, र ब्ल्याक बडी रेडिएसनमा पनि लाइटले पार्टिकल नेचर बिहेभ गर्छ। त्यस्तै त्यही लाइट हो, त्यही रेडिएसन हो, इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसनमा चाहिँ लाइटले के बिहेभ गर्छ? वेभ नेचर बिहेभ गर्छ। भनेपछि हेर त, लाइट समटाइम्स, यो लाइटले समटाइम्स बिहेव्स एज अ वेभ नेचर, एन्ड सेम लाइट, सेम रेडिएसन समटाइम्स बिहेव्स एज अ पार्टिकल नेचर। भनेपछि लाइटले
लाइट अथवा रेडिएसन जे भन समटाइम्स वेभ नेचर इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसनमा वेभ नेचर फोटो इलेक्ट्रिक इफेक्ट कम्पाउन्ड इफेक्ट र ब्ल्याक बडी रेडिएसनमा पार्टिकल भनेपछि लाइटले समटाइम्स वेभ समटाइम्स पार्टिकल दुवै नेचर भनेपछि ड्युल नेचर लाइट बिहेव्स एज ड्युल नेचर दुवै नेचर वेभ नेचर पनि पार्टिकल नेचर पनि दुवै सो गर्ने रहेछ यो यति बुझिराख हामीले डिबोर्गीको बारेमा पढ्दैछौँ है त लाइट अर रेडिएसन अलवेज बिहेव्स ड्युल नेचर दुईटा नेचर बिहेभ गर्ने रहेछ ओके यो अहिले यति बुझिराख यहाँ मैले के लेखेँ भने हामीले एउटा के कन्क्लुजन निकाल्यौँ भने लाइट अथवा रेडिएसन जे भन यसले ड्युल नेचर सो गर्ने रहेछ यो चीज हामीले निकाल्यौँ नोट भनेर लेखेँ है त मैले एउटा यो चीज उ गर्यौँ अब यो डिबोर्गी वेभ अथवा म्याटर वेभ भन्ने कसरी आयो भने डिबोर्गीले के सपोज गरे भने दुईटा चीज सपोज गरे उनले यसरी सोचे है लाइटले ड्युल नेचर सो गर्छ भन्ने चीज भइहाल्यो त्यो चीज फिजिक्सले एक्सप्लेन गर्यो डिबोर्गीले कसरी सोचे भने यो लाइट छ नि यो युनिभर्समा यसरी सोच होला यो युनिभर्समा इनर्जी जम्मा दुईटा फर्ममा हुन्छ डिबोर्गीले भने अनुसार इनर्जी यो युनिभर्समा भएको इनर्जी जहिले पनि दुईटा फर्ममा हुन्छ कि त रेडिएसनको फर्ममा कि त म्याटरको फर्ममा मैले भनेको बुझ है इनर्जी युनिभर्समा भएको इनर्जी जम्मा दुईटा फर्ममा हुन्छ कि त रेडिएसनको फर्ममा इनर्जी हुन्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त्यो इनर्जी नै हो इजिकल टु इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फ्रिक्वेन्सी एफ छ भने इनर्जी इजिकल टु एफ हुन्छ भनेर हामीले पढ्यौँ भने त्यस्तै म्याटरको फर्ममा पनि इनर्जी हुन्छ कुनै पनि अब्जेक्टको मास छ भने इनर्जी छ म्याटर भनेको पनि इनर्जी हो युनिभर्समा इनर्जी दुईटा फर्ममा हुन्छ एउटा रेडिएसनको फर्ममा एउटा म्याटरको फर्ममा भनेपछि डिबोर्गीले के सोचे भने अब यो रेडिएसन पनि इनर्जीकै फर्म है रेडिएसन भनेको फर्म अफ इनर्जी है किनकि युनिभर्समा इनर्जी दुईटा फर्ममा हुन्छ एउटा रेडिएसन एउटा म्याटर यो रेडिएसन पनि इनर्जीको फर्म है त्यस्तै यो म्याटर पनि इनर्जीकै फर्म है भनेपछि त दे आर सिमिलर टाइपका चीजहरू भयो रेडिएसन र म्याटर त सिमिलर टाइपको कुराहरू भयो किन बोथ आर द फर्म अफ इनर्जी रेडिएसन पनि इनर्जी हो म्याटर पनि इनर्जी नै हो किनकि इनर्जी हुने भनेकै कि त रेडिएसनको फर्ममा हुन्छ कि त म्याटरको फर्ममा हुन्छ भनेपछि यो सिमिलर छन् रेडिएसन र म्याटर सिमिलर छन् र नेचरमा प्राय जसो सिमेट्रिक प्रोपर्टी भ्यालिड हुन्छ यो सिमिलर छन् भनेपछि यदि रेडिएसनले यहाँ हेर त हामीले के थाहा छ हामीलाई रेडिएसनले के बिहेभ गर्छ ड्युल नेचर बिहेभ गर्छ भने यदि रेडिएसनले ड्युल नेचर बिहेभ गर्छ भने म्याटरले पनि के नेचर सो गर्नुपर्छ ड्युल नेचर सो गर्नुपर्छ भनेर डिबोर्गीले सपोज गरे हो किन सपोज गरे उनको दिमागमा किन आयो यो कुरा भन्ने चिज चाहिँ रेडिएसन पनि इनर्जी दुईटा फर्ममा हुँदो रहेछ युनिभर्सको इनर्जी दुईटा फर्ममा हुँदो रहेछ कि त रेडिएसनको फर्ममा कि त म्याटरको फर्ममा रेडिएसनले ड्युल नेचर सो गर्छ भनेर त हामीले भन्यौँ लाइटले ड्युल नेचर सो गर्छ भनेर त इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसनमा लाइटले वेभ नेचर सो गर्छ फोटो इलेक्ट्रिक इफेक्ट ब्ल्याक बडी रेडिएसन र कम्पाउन्ड इफेक्टमा लाइट अथवा रेडिएसनले पार्टिकल नेचर बिहेभ गर्छ भनेको ड्युल नेचर समटाइम्स वेभ नेचर समटाइम्स पार्टिकल नेचर भनेपछि यदि रेडिएसनले तो गर्छ भने म्याटरले पनि ड्युल नेचर सो गर्नुपर्छ समटाइम्स वेभ नेचर कसले म्याटरले र समटाइम्स पार्टिकल नेचर कहिले वेभ नेचर सो गर्नुपर्छ कहिले पार्टिकल नेचर सो गर्नुपर्छ भनेर डिबोर्गीले सपोज गरे ठीक छ र म्याटर भने त पार्टिकलहरू मिलेर बनिने त हो पार्टिकल नै हो म्याटर भनेको त पार्टिकल नै हो यो पार्टिकल नेचर सो गर्नलाई त दुःखै भएन
मास हुन्छ म्याटरको मोमेन्टम निकाल्न सकिन्छ अभियसली पार्टिकल नेचर त भइहाल्यो म्याटरले पार्टिकल नेचर सो गर्न त ठुलो कुरै होइन म्याटरले के नेचर पनि हुँदो रहेछ वेभ नेचर पनि हुँदो रहेछ म्याटरले कुन नेचर पनि सो गर्ने रहेछ मेन कुरा यो भयो म्याटरले वेभ नेचर पनि सो गर्ने रहेछ र त्यो वेभलाई नै उसले के भन्यो डिबोर्गी वेभ भन्यो अथवा म्याटर वेभ भन्यो त्यही वेभलाई नै आइदर डिबोर्गी वेभ भने पनि भयो अर के भने पनि भयो म्याटर वेभ भने पनि भयो डिबोर्गी वेभ भन अथवा के भन म्याटर वेभ भन त्यही हो कुरा र वेभ भनेर मात्रै त भएन मुभिङ वेभ भनेर मात्रै भएन वेभ भनेपछि देयर मस्ट बी अ वेभलेन्थ चाहियो वेभलेन्थ चाहिँ डिबोर्गीले के सपोज गरे भने वेभलेन्थ ल्याम्डा भनेको कुनै पनि मुभिङ म्याटरसँग मुभिङ पार्टिकलसँग मसँग यो सपोज दिस वान इज अ पार्टिकल स्मल पार्टिकल भन्ने सोच न स्मल पार्टिकल हो यो पार्टिकल मोसनमा छ भने मुभ गरिरहेछ भने त्यो पार्टिकलसँग वेभ नेचर पनि एसोसिएट हुँदो रहेछ त्यो वेभलाई नै म्याटर वेभ भन्ने रहेछ वेभ भन्नेपछि त्यहाँ वेभलेन्थ चाहियो वेभलेन्थ भएर त वेभ भाग हो वेभ भनिसकेपछि त देयर मस्ट बी अ वेभलेन्थ ल्याम्डा भनेको चाहिँ के हुँदो रहेछ भने h बाई p वेयर p भनेको चाहिँ लिनियर मोमेन्टम p भनेको लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी मैले यसलाई h बाई mv पनि लेख्न सके m इज द मास अफ द पार्टिकल मास अफ द म्याटर भन p द भेलोसिटी अफ द पार्टिकल भनेको मुभिङ पार्टिकलसँग के एसोसिएट हुन्छ वेभ एसोसिएट हुन्छ द्याट वेभ इज नोन एज डिबोर्गी वेभ किन वेभ एसोसिएट हुन्छ भनेर डिबोर्गीले एजुम गरेको किनकि रेडिएसन बिहेव्स एज अ ड्युल नेचर रेडिएसनले ड्युल नेचर सो गर्छ भने पार्टिकल अथवा म्याटरले पनि के नेचर बिहेभ गर्नुपर्छ ड्युल नेचर चाहिँ बिहेभ गर्नुपर्छ भन्ने चिज उसले सोचेर यो म्याटर त्यो वेभ चाहिँ ड्युल नेचर भनेपछि पार्टिकल नेचर र वेभ नेचर हो पार्टिकल नेचर त भइहाल्ने भयो म्याटरसँग पार्टिकल नेचर हुने भइहाल्यो मास हुन्छ मोमेन्टम हुन्छ पार्टिकल नेचर भयो वेभ नेचर भनेको चाहिँ वेभ नेचर पनि एसोसिएट हुँदो रहेछ वेभ हुँदो रहेछ त्यो वेभको नाम चाहिँ म्याटर वेभ अथवा डिबोर्गी वेभ र अनि वेभ भनेपछि देयर मस्ट बी अ करस्पोन्डिङ वेभलेन्थ सर्टेन वेभलेन्थ हुनु पर्यो त्यो वेभलेन्थ चाहिँ म्याटर वेभलेन्थ अथवा डिबोर्गी वेभलेन्थ त्यो वेभलेन्थ भनेको ल्याम्डा इज इक्वल टु h बाई mv m इज द मास अफ द पार्टिकल v द भेलोसिटी अफ द पार्टिकल मुभिङ पार्टिकलसँग वेभ एसोसिएट हुन्छ द्याट वेभ इज डिबोर्गी वेभ एन्ड द्याट वेभलेन्थ इज एन्ड द करस्पोन्डिङ वेभलेन्थ इज डिबोर्गी वेभलेन्थ ल यही हो अब यसको डेरिभेसन डिराइभ गर्न पनि सकिन्छ एक्जामको पोइन्ट अफ भ्यूलाई खासै इम्पोर्टेन्ट छैन डेरिभेसन चाहिँ ठिकै छ हामी नेक्स्ट क्लासमा गरौँला मेन चिज भनेको कन्सेप्ट हो कन्सेप्ट यति नै हो यही नै हो ओके दिस मच फर टुडे